नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। मुलुकको ठुलो र जेठो पार्टी नेपाली कांग्रेसले 13औं महाधिवेशनसँगै नयाँ नेतृत्वलाई स्वागत गरेको छ। नयाँ नीति र नेतृत्वको बहस यति बेला हट केक बनिरहेको छ। नेपाली राजनीतिमा लामो दौडको घोडा बनेको कांग्रेस महाधिवेशनसँग पार्टीसँगै देशको अर्थ र भविष्य गाँसिन्छ। सहमति, सहकार्य र एकताको कडीलाई लोकतन्त्रको अगुवाई गर्ने पार्टीले भावी दिनमा कुन रूपमा अख्तियार गर्छ भन्ने चासो सर्वत्र छ। यसका लागि नेतृत्वको लगाम कसले लिएको हो, जसमा अपेक्षा र भरोसा समेत गाँसिन्छ। नयाँ नीति र नेतृत्वका साथमा मुलुकको ठुलो र जेठो पार्टी नेपाली कांग्रेस यति बेला प्रस्तुत भएको छ। इतिहासले बनाएको कांग्रेसको साथमा आलोचना र असन्तुष्टिका पक्षहरू समेत मज्जै गरी केलिन थालेका छन्। यसरी नेपाली कांग्रेसको महाधिवेशन चौतर्फी रूपमा चर्चाको विषयमा रह्यो। यो बेला परिवर्तनको फललाई कार्यान्वयनको स्वाद दिन कांग्रेसले कार्यकर्ताको मात्रै होइन, समग्र जनता र देशको मन कसरी जित्छ भन्ने अहिले चुनौती छ। बाँकी यो रिपोर्टबाट। सभापतिमा देउवा, महामन्त्रीमा शशाङ्क, कांग्रेस महाधिवेशनको समीक्षा, नीति कि नेतृत्व प्रधान। बहुदलीय प्रजातन्त्रमा पार्टीहरूको भूमिका प्रधान हुन्छ। दल बलियो बनेमा व्यवस्था, शासन अनि मुलुक नै दरिलो बन्नेमा दुई मत छैन। संसदीय व्यवस्थामा जनता नै महान हुन्। जनताको पक्षमा हुने निर्णय अनि जनतालाई हेरेर अख्तियार गरिने रणनीति नै दलहरूका लागि उच्चतम नीति हुन सक्छ। परिवर्तनको मोर्चामा नेतृत्व लिएका दलहरूले आफू सबल बन्दै जनता र देशको उज्यालो देखाउने सामर्थ्य जुटाउन सक्नुपर्छ। प्रसङ्ग 13औं कांग्रेस महाधिवेशनको हो। नयाँ नीति र नेतृत्वका साथमा मुलुकको ठुलो र जेठो पार्टी नेपाली कांग्रेस यति बेला प्रस्तुत भएको छ। इतिहासले बनाएको कांग्रेसको साखमा आलोचना र असन्तुष्टिका पक्षहरू समेत मज्जै गरी केलिन थालेका छन्। लोकतन्त्रको पर्यायको रूपमा चिनिएको कांग्रेसमा बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई जस्ता हस्तीहरूको विरासत जोडिएको छ। अहिलेको कांग्रेसमा बहुआयामिक नेतृत्वको उचाइ बटुल्ने आशा कसले दिलाउन सक्छ भन्ने सवालमा यो महाधिवेशनमा प्रतिनिधिहरू अलमलमा परेको दृष्टान्त छ। 2007 सालदेखि 2046 साल होस् या 62-63 को राजनीतिक छलाङमा नेपाली कांग्रेसको मेरुदण्ड झैँ भूमिका रह्यो। परिवर्तनको फललाई कार्यान्वयनको स्वाद दिन कांग्रेसले समग्र जनताको मन कसरी जित्न सक्छ भन्ने समेत चुनौती छ। परिवर्तन र राजनीतिक अग्रगमनमा नेतृत्वदायी उचाइ बटुलेकै फलस्वरूप कांग्रेसको वजन नेपाली राजनीतिमा ओजपूर्ण भेटिन्छ। तर अब पुराना नेताहरूको नाम र विचार भजाएर मात्रै पनि कहिलेसम्म पार्टीलाई काम चलाइरहने भन्ने बहस टटकारो छ। लोकतान्त्रिक गणतन्त्रको संस्थागतसँगै नयाँ संविधान कार्यान्वयनसम्मको गतिमा 4 तारा अङ्कित पार्टीको ज्योति मुलुकका लागि गन्तव्य निर्देश बन्नेमा दुई मत छैन। उसो भए आगतका पहाडहरू छिचोल्ने लम्काइमा कांग्रेसको पाइला कसरी अघि बढ्छ भन्ने पर्खाइ पनि छ। राजनीतिक मुद्दाको यात्रा पूरा गर्दै विकास र समृद्धिको पथमा देशलाई दौडाउनका लागि पार्टीहरू कसरी स्थापित हुन्छन् भन्ने सवालमा आम चासो र अपेक्षा छ। यो परिवेशमा नेपाली कांग्रेसले कस्तो मुद्दा अख्तियार गर्छ, नेतृत्वको लगाम कसले हातमा लिन्छ, यो आम चासोको विषय थियो। महाधिवेशनबाट नयाँ नेतृत्व आएको छ, नयाँ नीतिको बहसले किन प्राथमिकता पाएन त्यो पनि बुझ्न सकिएन। 50 वर्ष पार्टीमा सङ्घर्ष गर्दै अहिले त्यही सपनाको सिटमा शेरबहादुर देउवा पुगेका छन् कांग्रेस सभापतिका रूपमा। गुट उपगुटको चङ्गुलमा परेको कांग्रेसमा देउवा बलियो पक्षका एकजना नेता थिए। उनले पार्टीमा प्रतिपक्षी झैँ भूमिका खेलिरहे। अब उनी पार्टीको सत्ता सम्हाल्ने ठाउँमा बढुवा भएका छन्। यो सँगै हेर्नु छ बहुप्रतीक्षित 60-40 को पार्टी बाँडचुडको समीकरण के हुन्छ। कोइराला परिवारका मुन्ना यति बेला पार्टीको कार्यकारिणी ठाउँमा पुगेका छन्। कांग्रेसले मात्रै होइन, अन्य सबै दलले अनि देशले मात्रै होइन, अन्तर्राष्ट्रले समेत सम्मान गर्ने राजनीतिको पाठ सिक्ने स्रोत बीपी कोइरालाका कान्छा छोरा मुन्ना अर्थात् शशाङ्क कोइराला कांग्रेस महामन्त्रीको गरिमामय पदमा पुगेका छन्। मैले धेरै पहिले भनेको थिएँ, पार्टी एकताको कुरा मैले उठाएको थिएँ, त्यसलाई पनि हामीले पूर्णता दिनु पर्यो। अहिलेको परिवेशमा नयाँ संविधान आएको छ। हाम्रो पार्टीको संरचनामा पनि परिवर्तन गर्नुपर्छ। धेरै धेरै अप्ठ्यारा अवस्थाहरू म आउँदो दिनहरूमा हेरिरहेको छु।
तर यो कार्यकर्ताको त्यो उत्साह हेर्दाखेरि झन् पनि थप रक्त सञ्चार आफूमा मैले महसुस गरेको छु। यति बेला बुढा नीलकण्ठ र महाराजगञ्जमा काङ्ग्रेस जनहरूको ठूलो भिड लागिरहेको छ। बधाई र शुभकामनाका सन्देशहरूमा अपेक्षा र आशाका सङ्गमहरू पनि जोडिएका छन्। अनि अब पार्टी सानेपाबाट चल्नुपर्छ भन्ने आवाजहरू पनि जोडतोडले उठिरहेका छन्। जिम्मेवारीको गरुङ्गो भारी बोकेर पार्टी र आफू सफल बन्न उस्तै चुनौती छिचुल्नु पनि छ। यस्तै महिलाको रूपमा सशक्त भूमिका निभाएकी पर्दा पछाडि देखिएकी पात्र सीतादेवी यादव 3 पटकसम्म पार्टी जिल्ला सभापति भइसकेकी उनी काङ्ग्रेस कोषाध्यक्षमा निर्वाचित भइन्। सिराहाकी उनी 2 पटक सांसद बनिसकेकी छन्। पति गुमाएर पनि सहनशीलताको पर्याय बन्दै राजनीतिमा अनवरत उनले जितेपछि भनिन्, मतदान शहीदको सम्मान हो। सबै 3000 महाधिवेशन प्रतिनिधि जुन मलाई भोट दिनु भएको, सम्मान गर्नु भएको, उलाई म हार्दिक कृतज्ञता व्यक्त गर्छु, साथै धन्यवाद बधाई पनि दिन्छु। 64 केन्द्रीय समितिको काङ्ग्रेसमा यति बेला सदस्य पदको नतिजाको पर्खाइ चलिरहेको छ। खुल्ला 25 हुँदै विभिन्न आरक्षणका सदस्य पदमा समेत नयाँ अनुहारहरू देखा पर्नेछन्। पार्टीमा पकड कायम राख्ने नेताहरूकै सम्भावना मतगणनाबाट बलियो देखिएको बेला अब नेतृत्वमा भने नयाँ सिराको आवश्यकता खड्किसकेको छ। काङ्ग्रेसको भविष्यमा स्वयं पार्टी तथा राष्ट्रकै गम्भीरता र अर्थ गाँसिन्छ। नयाँ नीति र नेतृत्वको सेरोफेरमा उठेका प्रश्नहरूलाई काङ्ग्रेस महाधिवेशनले कुन रूपमा जवाफ दियो भन्ने समीक्षा भइरहेको छ। महाधिवेशनको अग्नि परीक्षामा काङ्ग्रेस कतिको सफल बन्यो भन्ने मूल्याङ्कन समेत हुनेछ। परिवर्तन र राजनीतिक अग्रगमनमा नेतृत्वदायी उचाइ बटुलेकै फलस्वरूप काङ्ग्रेसको ओजन नेपाली राजनीतिमा ओजपूर्ण भेटिन्छ। तर अब पुराना नेताहरूको नाम र विचार भजाएर मात्र पनि कहिलेसम्म पार्टीलाई काम चलाइरहने भन्ने बहस टटकारो छ। लोकतान्त्रिक गणतन्त्रको संस्थागतसँगै नयाँ संविधान कार्यान्वयनसम्मको गतिमा 4 तारा अङ्कित पार्टीको ज्योति मुलुकका लागि गन्तव्य निर्देश भन्नेमा 2 मत छैन। उसो भए आगतका पहाडहरू छिचोल्ने लम्काइमा काङ्ग्रेसको पाइला कसरी अघि बढ्छ भन्ने पर्खाइ पनि छ। अब प्रस्तुत छ काङ्ग्रेस महामन्त्री बनेका बीपी पुत्र शशाङ्क कोइरालासँग हामीले गरेको कुराकानीको अंश। चुनौतीहरू धेरै छन् पार्टीको लागि। सर्वप्रथम त हाम्रो जुन सङ्गठन छ त्यसलाई हामीले आउँदो दिनहरूमा झन् चुस्त दुरुस्त पार्नुपर्छ। मैले धेरै पहिले भनेको थिएँ, पार्टी एकताको कुरा मैले उठाएको थिएँ, त्यसलाई पनि हामीले पूर्णता दिनु पर्यो। अहिलेको परिवेशमा नयाँ संविधान आएको छ, हाम्रो पार्टीको संरचनामा पनि परिवर्तन गर्नुपर्छ। धेरै धेरै अप्ठ्यारा अवस्थाहरू म आउँदो दिनहरूमा हेरिरहेको छु। तर यो कार्यकर्ताको त्यो उत्साह हेर्दाखेरि झन् पनि थप रक्त सञ्चार आफूमा मैले महसुस गरेको छु। कुना कन्दराबाट आएका छन्, झन्डै 1.5 महिना भइसक्यो। यो निरन्तर हाम्रो गाउँदेखि लिएर केन्द्रसम्म साथीहरूको उत्साह हेर्दाखेरि मलाई के लाग्छ भने यो नेपाली काङ्ग्रेस अनन्तको लागि यसले जीवन पाएको जस्तो अहिले मलाई महसुस भइरहेको छ। उनीहरूको उत्साह हेर्दाखेरि केही त्रुटिहरू छन् हाम्रो पार्टीमा, यही महाधिवेशनमा पनि केही त्रुटिहरू देखिया छ, त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्छ। अहिलेको चुनौती भनेको एउटा स्थिर राजनीति यहाँ स्थापित गर्ने हो। नेपाल जहिले पनि गत 40-50 वर्षदेखि कहिले पनि स्थिर भएन। नेपाली काङ्ग्रेस त्यो स्थिरताको लागि लड्छ। र अधिवेशनले एउटा मेसेज पनि अरू पार्टीलाई एउटा सन्देश दिएको छ कि तपाईहरूको अस्तित्व पनि नेपाली काङ्ग्रेसले नै जोगाउँछ। जतिसुकै उनीहरूले हामीलाई प्रहार गरौँ, हामी त बहुदल र बाहुलवादमा विचार गर्ने पार्टी हो। तसर्थ मेरो दृष्टिकोणमा यो उत्साहलाई हामीले राष्ट्र निर्माणतिर एउटा सन्तुलित हिसाबको राजनीतिक स्थिरता जसको आधारमा विकास हुन्छ, यसले मलाई लाग्छ हरेक सर्वसाधारणलाई पनि एउटा सन्देश गएको छ कि पार्टी चाहिँ नि आउँदो दिनहरूमा सम्पूर्ण चुनौतीको सामना गर्नको लागि यो अधिवेशनबाट एउटा
सन्देश पनि गएको छ। संस्थापनबाट तपाईँ आउनु भएको छ, अब सभापतिमा देउवा पुग्सेको आउनु भएको छ, मलाई लाग्दैन होइन त्यसरी भनेर तपाईँले कसैलाई पनि एउटा कित्तामा उभाउन मलाई लाग्छ उपयुक्त हुँदैन। हेर्नुहोस्, हरेक महासमितिका सदस्यहरू यहाँ आउँदाखेरि आफै चाहिँ नि स्वतन्त्रताको उनीहरू महसुस गरिरहेको हुन्छन्। त्यसैले यो पक्ष र त्यो पक्ष भन्दा पनि उनीहरूले भोट हाल्दाखेरि एकचोटि त आफ्नो आत्मालाई सोध्छन् नि मैले ठिक गरिरहेको छु कि छैन। त्यसैले मैले उठ्ने क्रममा मैले त एउटा निरन्तरता दिन खोजेको पार्टीको लागि, जुन विश्वेश्वर प्रसाद कोइराला, गणेश मान सिंह लगायतका यो निरन्तरता पार्टीमा चलिरहोस्। म त एउटा सानो अवधिको लागि मात्रै छु होइन। जीवनमा हेर्दाखेरि कति वर्ष, 70 वर्ष 75 वर्ष मात्रै हो त्यो। तर नेपालको इतिहासमा यो निरन्तरता, नेपाली कङ्ग्रेसको निरन्तरता चाहिन्छ, किनभने नेपाली कङ्ग्रेसले सबैलाई हातेमालो गर्छ, सबैको अस्तित्व अघि मैले भनिहालेँ जोगाउँछ र यो निरन्तरताको एउटा अंश मात्रै म हो। र म कुनै यो पक्ष र त्यो पक्ष भन्दा पनि पार्टी एक गर्ने मैले तपाईँलाई अघि भनिहालेँ, यो पार्टी एक हुनुपर्छ। किनभने यो सम्पूर्ण नेपालको आधुनिक राजनीति भनेको नेपाली कङ्ग्रेससँग गाँसिएको छ। केही त्रुटिहरू होलान् तर अधिकांश भाग हेर्नुहोस् आधुनिक नेपालको नेपाली कङ्ग्रेसले नै हाँकेको छ। जुनसुकै परिस्थितिमा होस्, त्यो 33 सालमा मेलमिलापको नीति होस्, 36 सालको जनमत होस्, 46 को आन्दोलन होस्, गर्दाखेरि नेपाली कङ्ग्रेस जहिले पनि एउटा अग्रिम भूमिका, नेपालको राजनीति भनेको नेपाली कङ्ग्रेससँग गाँसिएको हो। त्यसर्थ मैले तपाईँहरूलाई भने दुईवटा कुरा, राजनीतिक स्थिरता र विकासका यो पनि सन्देश मलाई लाग्छ यो अधिवेशनले नेपाली जनतालाई यो दिन्छ। बिपी पुत्रको रूपमा तपाईँमाथि जुन रूपमा भरोसा देखिएको छ, आशा देखिएको छ, त्यसलाई कसरी पुरा गर्नुहुन्छ? यो हेर्नुहोस्, मैले अघि तपाईँलाई भनिहालेँ ठुलो चुनौती हो यो। भार मैले एक्लोले म सक्दिनँ। यो सम्पूर्ण साथीहरू जति आएका छन्, महासमितिका साथीहरू, नेतृत्व पङ्क्ति, उहाँहरूले पनि भार लिनुपर्छ, मैले मात्रै लिएर हुँदैन। तर हामी ठिक बाटोमा हिँड्ने हो भने एउटा कुरा म भन्न चाहन्छु, नैतिकता चाहिँ गुमाउनु हुँदैन। खास गरी राजनीतिक नैतिकता, सम्झौता हुन्छ, धेरै कुराहरूमा सम्झौताहरू हुन्छ, तर राजनीतिक नैतिकताभन्दा तल मलाई लाग्छ म चाहिँ नि आफ्नो राजनीतिक के भन्छन् उसमा जीवनमा चाहिँ नि यो सम्झौता गर्न म सक्दिनँ। राष्ट्रिय राजनीतिमा काङ्ग्रेस कसरी अगाडि बढ्छ? सरकारको विषयमा पनि अबको काङ्ग्रेसको कुरा आइरहेको छ, कसरी आउँछ? यो विषयमा अब हाम्रो गम्भीर छलफल हुनुपर्छ। अहिलेको अवस्थामा के परिवर्तन गर्नुपर्ने हो? एक, अहिले पनि केही समस्याहरू विद्यमान देखा परेका छन्, त्यसलाई पनि सम्बोधन गर्नु पर्यो होइन। अब हामीले मूल्याङ्कन गर्नु पर्यो, पार्टीको केन्द्रीय समितिले मूल्याङ्कन गर्नु पर्यो, अहिलेको सरकारको बारेमा मूल्याङ्कन गर्नु पर्यो। हामी चाहिँ नि अस्थिरता चाहँदैनौँ। यहाँ अस्थिरता भयो भने मैले अघि भनिहालेँ, स्थिरता नै, राजनीतिक स्थिरता नै विकासको बाटो हो। र अब प्रजातन्त्र र लोकतन्त्र आइसकेका छ, एउटा संविधान, नयाँ संविधान दिएका छौँ, त्यसलाई टेकेर हामीले धेरै परिवर्तनहरू गर्नु परेको छ। आफूमा परिवर्तन हुनु परेको छ, राष्ट्रमा परिवर्तन हुनु परेको छ, समस्याहरू छन् त्यसलाई पनि सम्बोधन गर्न सक्नु पर्यो। त्यसर्थ भावी जुन तपाईँले प्रश्न राख्नुभयो त्यो सबै नेपाली कङ्ग्रेसका नेताहरू, कार्यकर्ताहरू, साथीहरू बसेर हामी एउटा आउँदो दिनहरूमा यसको समीक्षा गरेर मात्रै अगाडि बढ्छौँ भन्ने अहिलेको अवस्थामा म यति मात्रै भन्न चाहन्छु। हिन्दू राज्यको विषयमा यहाँको पूर्ववत जुन धारणा थियो, महामन्त्री भइसकेपछि पनि आधिकारिक त्यही हो अब? म तपाईँको प्रश्नमा म प्रतिप्रश्न गर्न चाहन्छु कि मेरो धारणा के थियो हिन्दू राष्ट्रको बारेमा। यहाँले पछिल्लो समय जुन बोल्नु भएको थियो त्यो चर्चामा छ अहिले। त्यो म के भन्न चाहन्छु भने केही विषयहरू हुन्छन्, त्यो विषयलाई ल्याउँदाखेरि मैले अघि तपाईँलाई भनिहालेँ नि, अस्थिर भयो भने राष्ट्रियता सङ्कटमा हुन्छ। अहिले अस्थिर कुराहरू हामीले गर्नु हुँदैन। एउटा संविधान आएको छ, त्यसलाई कसरी परिमार्जित गर्ने हो त्यो समय सापेक्ष हुनुपर्छ, परिवर्तन हुँदै जान्छ। यो मैले तपाईँहरूलाई यो मिसकोटेड म छु, मैले भनेको थिएँ रिभ्यू भन्दाखेरि अथवा रिइभ्यालुएट भन्दाखेरि मेरो भनाइ के हो भने बिपीले गरेका कुराहरूमा पनि प्रश्न राख्नु त पर्यो नि। साँच्चीकै रिभ्यू गर्ने हो भने ठिक गर्नुभयो, गलत गर्नुभयो, आफ्नो ठाउँमा छ। यो 13औं महाधिवेशन मैले अस्ति नै पनि भनेको थिएँ कि यो एउटा समीक्षा पनि हुनु पर्यो, हरेक कुराको समीक्षा हुनु पर्यो, यो ठिक गरेका छौँ कि छैनौँ भनेर, अनि नै हामीले एउटा गति दिन सक्छौँ। त्यसैले तपाईँले जुन अहिलेको प्रश्न उठाउनु भयो
कि तपाईँको पहिलो विचार मैले यस्तो केही धारणा राखेको छु मैले त भनिरहेको छु नयाँ संविधान आएको छ त्यो संविधानलाई टेकेर अब के परिमार्जित गर्दै जानुपर्छ त्यसको बारेमा हामी छलफल गरेर मात्र निर्णय गर्छौँ। मतदातालाई के भन्नुहुन्छ? मतदाता भनेको तपाईँको आम मतदाता भनेको कि तपाईँले 3100 को कुरा गर्नुभएको हो। 3100 उनीहरू मतदाता होइनन्, उनीहरू नेपाली कांग्रेसका आत्मा हुन्। मतदाता भनेर उनीहरूलाई अपमान नगर्नुहोस्, उनीहरू यो पार्टीको आत्मा हुन्। उनीहरूले जे निर्णय गर्छ त्यो शिरोधार्य हुनुपर्छ। बहुदलीय प्रजातन्त्रमा पार्टीहरूको भूमिका प्रधान हुन्छ। दल बलियो बनेमा व्यवस्था, शासन अनि मुलुक नै दरिलो बन्नेमा दुई मत छैन। संसदीय व्यवस्थामा जनता नै महान हुन्। जनताको पक्षमा हुने निर्णय अनि जनतालाई हेरेर अख्तियार गरिने रणनीति नै दलहरूका लागि उच्चतम नीति हुन सक्छ। परिवर्तनको मोर्चामा नेतृत्व लिएका दलहरूले आफू सबल बन्दै जनता र देशको उज्यालो देखाउने सामर्थ्य जुटाउन सक्नुपर्छ। नेतृत्व जसले लियोस्, पार्टी बलियो र राजनीतिक नेतृत्व कुशल स्थापित बन्न सक्नुपर्छ। पार्टी नीति समेत पनि जनता र देशको उज्यालो भविष्यसँग जोडिनुपर्छ। 13औं कांग्रेस महाधिवेशनबाट पार्टी, देश, जनता र लोकतन्त्र गणतन्त्रको मुहारमा कान्ति ल्याउने सामर्थ्य जुटाउन नेपाली कांग्रेसको जय नेपाल सार्थक बने नबनेको अब मूल्याङ्कन हुनेछ। अलग धारलाई सम्पर्क गर्न 400653 छ र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईले 443277 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com.np मा इमेल समेत गर्न सक्नुहुनेछ। अलग धारको आजको प्रस्तुति यति नै। अलग धारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।